पछिल्लो समय रैथाने कृषि वस्तुप्रति उपभोक्ताको आकर्षण बढेसँगै काठमाडौँको दरबार मार्ग स्थित ओरिएन्ट क्याफेमा यस सम्बन्धी हाट बजार लाग्न थालेको छ। उक्त क्याफेमा प्रत्येक शनिबार कृषि वस्तुका स्टल सहित हाट बजार सञ्चालन हुन थालेको हो। यस्ता कार्यक्रमले किसानलाई उत्पादनमा प्रोत्साहन गर्ने अपेक्षा गरिएको छ। म एउटा पढे लेखेकै मान्छेलाई त मलाई मैले मार्केट गरिरहेको थिएन, मैले यो बनाएको सामानहरू मैले खासै बेचेको थिएन, मैले कि आफैले युज गर्ने कि अब यसो अलिअलि साथीभाइहरूलाई दिने होइन त्यो काम मात्र भइरहेको थियो। अथवा कहिलेकाहीँ अब त्यहाँ भक्तपुरमा उत्पादन हुँदाखेरि त्यहीँ अब कोही किन आउनेहरूलाई त्यसरी बिक्री गरिरहेको थिएँ, खासै त्यस्तो त थिएन। तर उहाँले चाहिँ अप्रोच रैथाने यो कृषिले चाहिँ हामीलाई एउटा ठुलो प्लेटफर्म दिएको। अब अहिले डाइरेक्ट मैले बनाएको प्रडक्टहरू यसरी लिएर आएर जो कन्ज्युमरसँग चाहिँ वा फेस टु फेस भएर बेच्न पाउँदाखेरि चाहिँ अब आफ्नो प्रडक्टको डिफल्टको बारेमा पनि थाहा हुने भयो, अब के फल्ट छ, मैले के इम्प्रुभ गर्नुपर्छ भन्ने पनि मलाई थाहा भयो, प्लस मार्केटिङ कसरी गर्ने भन्ने पनि थाहा भयो। अनि त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ यो रैथाने कृषि प्रडक्टले चाहिँ एकदम ठुलो प्लेटफर्म दिएको, हामी दरबारमाको यस्तो सेन्टरमा उहाँहरूले हामीलाई यो आफ्नो प्रडक्टहरू लिएर आएर सेल गर्नलाई एउटा जुन प्लेटफर्म बनाइदिनु भएको छ। अब यसलाई आफ्नो क्वालिटी मेन्टेन गरेर होइन जुन क्वालिटी छ त्यसलाई चाहिँ मेन्टेन गरेर चाहिँ आगामी दिनहरूमा पनि चल्ने मेरो लक्ष्य छ। रैथाने कृषि हाट बजारमा सुदूरपश्चिम र कर्णालीका स्थानीय उत्पादन प्रवर्धनका लागि त्यहाँका व्यवसायीको पनि उपस्थिति देखिन्छ। यद्यपि ढुवानी असहजताले दार्चुला मुगु लगायत जिल्लाबाट स्थानीय उत्पादन ल्याउन कठिनाई हुने गरेको व्यवसायीको गुनासो छ। सुदूरपश्चिमका लगायत अन्य क्षेत्रका किसानहरूले उत्पादन गरेका स्थानीय र शुद्ध लोकल एन्ड प्योर भनेर ती वस्तुहरूको बिक्री वितरण गर्ने उपभोक्तामा चिनाउने उद्देश्यले आयो। केरा उत्पादन गर्ने गरेको छु अनि जनरली अरू हाम्रा धान चामल गहुँहरू त भइ नै हाले, त्यसपछि स्थानीय बजारमा बिक्री हुने तरकारीहरू लगाउने गरेको छु। तर त्यतिले मात्रै हाम्रो कृषि बजारमा अलि अपुग हुने जस्तो देखेर र अन्य किसानहरू आउन नसक्ने अवस्था पनि भएकोले मैले दार्चुलाका किसानहरूको सामानहरू, दाङका किसानको सामानहरू र हाम्रो पश्चिमतिरका रुकुम सल्यानतिरका सामानहरूलाई कलेक्सन गरेर आफूसँगै ल्याउने गरेको छु। समस्या एउटा मात्रै के छ भने अलि ल्याउनलाई विभिन्न जुम्लाबाट ल्याउन, दार्चुलाबाट ल्याउन, ओखलढुङ्गाबाट ल्याउन या अलि पहाडी बेल्ट जहाँ यातायातको सुविधा पुगे पनि सामान थोरै ल्याउनु पर्ने, 5 किलो, 10 किलो, 20 किलोलाई कलेक्सन गर्न ल्याउन चाहिँ अलिक समस्या देखिएको छ। तर पनि अब कसरी स्थानीय निकायसँग या स्थानीय व्यवसायीहरूसँग सम्पर्क गरेर निरन्तर गर्दै जाउँ, 1-2 वर्षमा त केही न केही परिवर्तनहरू होला भन्ने सोच राखिएको छ। रैथाने कृषि हाट बजार बिहान 6 देखि 12 बजेसम्म सञ्चालन हुन्छ। बजारमा स्थानीय स्तरमा उत्पादित अर्ग्यानिक रैथाने तथा स्थानीय खाद्यान्न, गेडागुडी, जडीबुटी, मौसमी फलफुल तथा तरकारी पाइन्छन्। यसै गरी लोपोन्मुख पानीघट्ट, जाँतो, कोल्हु जस्ता परम्परागत कृषि औजार प्रदर्शनीमा राखिएका छन्।